ओके, यो इमेज देखिरहेछ? देखिरहेछ सर, अलि क्लियर छैन सर। हुन्छ सर अब। ओके, हामीले अब अस्ति भन्दा पनि पछिल्लो क्लासमा चाहिँ यसको न्युमेरिकलको बारेमा चाहिँ गरिरहेको थियौँ होइन। अनि त्यो न्युमेरिकलमा चाहिँ मैले सिम्पल यति यसरी एङ्गल दिएको छ भने कसरी गर्ने भनेर भनेको थिएँ। अनि मैले त्यो राखिदिएको यो उसमा क्लासमै राखिदिएको छु। त्यहाँ चाहिँ मैले राखेकोमा वेटेज भ्यालुवाला न्युमेरिकल छ यसमा। वेटेज भ्यालु भनेको त बुझिन्छ नि होइन, प्रायोरिटाइज अथवा त्यसले चाहिँ हाम्रो ओभरअल प्रोसेसमा त्यसको इफेक्ट कति पार्ने भन्ने खालले चाहिँ वेटेज दिने हो होइन। यो भनेको अब्जर्भरले अब्जर्भ गर्ने बेलामा प्रायोरिटी कुनलाई कति दिने भन्ने खालले उसले डिसाइड गर्ने हो। अथवा कुनै सिस्टममा सुरुमै हामीले यसलाई चाहिँ यसको इफेक्ट चाहिँ यति बढी छ कम छ भनेर त्यसको वेटेज दिन्छ। पहाडीको 1111 हुन्छ, त्यसले केही फरक पार्दैन होइन। सिम्पल अस्ति हामीले पढेको तरिकाले हुने भयो भने वेटेज भयो भने अलिकति मात्र फरक छ, खास त्यस्तो धेरै फरक त होइन। तर भनौँ न प्रिन्सिपल्ली सेम छ गर्ने तरिका, तर वेटेजको पनि त्यसमा इम्पोर्टेन्स आउँछ है। यदि यसरी यहाँ चाहिँ दिएर यो एउटा एङ्गललाई चाहिँ वेटेज 1 दिएको छ, सेकेन्ड एङ्गललाई वेटेज 2 अनि थर्डलाई 3 दिएको अनि 2 दिएको, सेकेन्ड र थर्डको उसलाई चाहिँ वेटेज 1 दिएको। यसरी चाहिँ यदि वेटेज दिएको छ भने त्यसलाई अब कसरी गर्ने भने चाहिँ अब्जर्भेसनमा हामीले त्यसमा केही न केही इरर छ भनेर इरर करेक्सन भ्यालु सपोज गरेर होइन, तीनवटा एङ्गलमा तीनवटा भ्यालु सपोज गऱ्यौँ सुरुमा। पीलाई त्यहाँ दिएको एङ्गल प्लस त्यसमा K1 भ्यालु होइन, वेटेजको क्युमा K2 पी र क्यु गर्दै गर्दा चाहिँ के हुने भयो, यहाँ K1 र K2 दुइटै आउनु पर्यो नि होइन, नर्मल उसबाटै। अनि त्यसपछि पी क्यु प्लस आर भनेको फेरि के हुने भयो, यो K2 र K3 यसबाट आयो। अब यो आइसकेपछि अब यसमा अब्जर्भेसनसँग यो भ्यालुहरू रिप्लेस गर्दा होइन, यो क्वेसनले दिएको भ्यालु यो चाहिँ हामीले सल्भ गरेको भ्यालुहरू नि। यसले चाहिँ के दिने भयो सुरुमा K1 = 0 दिने भयो, त्यसको वेटेज कति छ 1 छ, K2 = 0 वेटेज 2 छ, K3 = 0 वेटेज 3 छ भनेर चाहिँ यो माथिकोसँग सब्स्टिट्युट गर्दाखेरि आयो। त्यसपछि तिम्रो नेक्स्ट ओके, K1 K2 K3 मा चाहिँ 0 0 भएको थियो भने अब K1 + K2 मा चाहिँ कति आउने भयो, यसरी त्यहाँ दिएको भ्यालु होइन, त्यो सम गरेको भ्यालु माइनस क्वेसनले दिएको भ्यालु गर्दा डिफ्रेन्स गर्दा त्यसमा 6 को डिफ्रेन्स छ होइन। यहाँ मैले सल्भ गरेको छु अनि वेटेज भ्यालु 2 दिएको छ। त्यसै K2 + K3 को भ्यालु चाहिँ 4 सेकेन्ड आउँछ। त्यो त्यही भनेको क्वेसनले दिएको सिधै मेजर्ड भ्यालुबाट हामीले के हो P + Q मा आएको भ्यालुलाई तिनी एडिसन गरेर आएको भ्यालुको डिफ्रेन्स गर्दाखेरि आएको भ्यालु है यो चाहिँ होइन। क्वेसनमा P Q R चाहिँ सेम नै हुने भयो होइन, तर P + Q र Q + R चाहिँ क्वेसनले भ्यालु दिएको छ एउटा, तर हामीले त्यहाँ P + Q गरेर हामीले त्यहाँ अब्जर्भ गरेको भ्यालुबाट त्यसलाई सम गर्यो भने डिफ्रेन्स आउँछ। त्यो डिफ्रेन्स नै यो इक्वेसनमा यिन दुईटा भ्यालु आयो। अब यो आइसकेपछि हामीले के गर्छौँ भन्दा यो K1 K2 K3 को लागि चाहिँ नर्मल इक्वेसन हो भनेको K1 कहाँ इन्भल्भ छ, ती इक्वेसनहरू K1 को इक्वेसन निकालेर त्यसको हामीले स्ट्यान्डर्ड एउटा नर्मल इक्वेसन बनाउँछौँ सुरुमा। K1 = 0 एउटा भन्नु न एकचोटि। हजुर 6 आएको बुझेन कि ए 6 भनेको ल्याएर त क्वेसन लेखेको छ 59 डिग्री 32 मिनट 45 सेकेन्ड भनेर चाहिँ P + Q को भ्यालु दिएको छ होइन। यो अलि स्लो बनाउँछु।
यहाँ हेर त 59 32 45 भनेर यो p + q को क्वेशनले दिएको भ्यालु हैन हजुर अब यहाँ p + q यहाँ यो हामीले यो जोड्यो भने कति हुन्छ र यो ल 35 + 24 59 ठीक छ 14 र 18 32 ठीक छ 25 र 14 गर्दा तिम्रो कति आउँछ 39 आउँछ हैन 39 छ तर हामीले p + q हामीले सल्भ गरेर कति आउँछ के रे हामीले सल्भ गर्दा 39 आयो यहाँ यो मैले यहाँ गरेर 39 निकालेको छ तर क्वेशनले हामीलाई कति दिएछ 45 दिएछ नि हेर यहाँ यो सल्भ गरेको भ्यालु भयो हो यसको डिफरेन्स भनेको 6 हो यसको चाहिँ यहाँ 4 आएको छ है डिफरेन्स 36 र 40 भएर 4 आएको छ अब k1 चाहिँ एउटा फर्स्ट इक्वेसनमा छ k1 = 0 भयो अर्को चाहिँ सेकेन्ड इक्वेसनमा चाहिँ त्यहाँ त्यसको वेटेज चाहिँ 2 दिएको जस्तो यहाँ फेरि हजुर त्यो वेटेज चाहिँ हामीले अब त्यही क्वेशनले दिएकै वेटेज राख्ने हो जस्तै यसमा त 6 सेकेन्ड फरक आयो नि अब यसमा चाहिँ p + q कै वेटेज राख्ने हो p + q कै वेटेज राख्नु पर्यो त्यसलाई चाहिँ अब यदि वेटेज देखेन भने सबैको वेटेज नै देखेन भने सबैलाई बराबरी यसले मानेको यसले इफेक्ट फरक पार्दैन भन्न खोजेको हैन वेटेज डिफरेन्स दिनु भनेको चाहिँ यसको भ्यालुले चाहिँ इफेक्ट कति पार्छ भन्ने कुरा त्यो चाहिँ अब्जर्भ प्र्याक्टिकली अब्जर्भ गरेर दिने कुरा हैन वेटेज दिने भन्ने कुरा त हाम्रो के भन्छ ओभरअल सिस्टममा हामीले त्यसको प्रायोरिटाइज कति छ भन्ने कुरा दिने त हो नि हैन वेटेज दिने भनेको त्यो क्वेशनले दिएछ भने अब त्यो जुन इक्वेसनलाई युज गरे हम त्यसकै वेटेज युज गर्नु पर्यो भ्यालु चेन्ज भए पनि यहाँ हामीले यहाँ k + 2 गर्दा वेटेज 2 छ हैन त्यही भएर अब यसलाई सल्भ गर्नु पर्यो भने यहाँ अर्को चाहिँ वेटेज 2 भएकोलाई चाहिँ अब के गर्नु भन्दा त्यसले 2 ले मल्टिप्लाई गरिदिने सबै भ्यालुलाई k1 + k2 = 6 यो जुन छ त्यो सबैलाई 2 ले मल्टिप्लाई वेटेज जति छ त्यसले मल्टिप्लाई गरिदिने हो अनि त्यसलाई सल्भ गरेर हामीले एउटा सिंगल इक्वेसन निकाल्यौं यो k1 को टर्मलाई हैन त्यस्तै k2 को टर्मलाई निस्क्यो फेरि k2 लाई चाहिँ वेटेज पनि 2 दिएको छ फर्स्टमा त्यसपछि अर्को सेकेन्ड इक्वेसन k2 + k1 = 6 भन्ने यसमा पनि 2 वेटेज छ अनि p q + q + r मा चाहिँ के छ वेटेज 1 छ त्यही भएर यो सिम्पली भयो अनि यो सल्भ गर्दाखेरि यसरी अर्को सेकेन्ड इक्वेसन आयो हैन यहाँ वेटेज चाहिँ यो दुईटा मात्र वेटेज 2 2 छ यसमा चाहिँ वेटेज 1 भएको भएर मैले मल्टिप्लाई राखिन हैन त्यस्तै थर्ड k3 को लागि चाहिँ एउटा k3 मा छ अर्को k2 + k3 मा छ यसको वेटेज 3 थियो यसको वेटेज 1 छ हैन अनि यो सल्भ गर्दाखेरि अब यो तीनवटा इक्वेसनलाई सल्भ गर्ने हैन यो इक्वेसन a b c जुन आएको छ त्यसलाई सल्भ गर्दाखेरि k1 इक्वेसन हजुर त्यो सेकेन्ड इक्वेसन फेरि हेर्नु त तीनटा रहेछ अलि बुझ्दैन सेकेन्डको इक्वेसनमा यस्तो छ यार है k2 कुन इक्वेसनमा आछ हेर त यहाँ यो अब यस्तो कस्तो भन्दा फर्स्ट इक्वेसनको k1 चाहिँ कहाँ युज भयो त्यसलाई मात्र युज गर्यौं हामीले हैन त्यसपछि k2 चाहिँ कहाँ युज भयो हेर त यो एउटा q को भ्यालुमा पनि k2 आएको छ p + q मा पनि k2 आएको छ अनि q + r मा पनि k2 आएको छ त्यही भएर यो तीनवटा इक्वेसन युज भएको हो के k1 चाहिँ एउटा दुईटामा मात्रै छ k3 पनि यहाँ दुईटा मात्रै छ k2 चाहिँ के भयो तीनवटा इक्वेसन युज भएको भएर त्यसमा तीनवटा इक्वेसन आएको अनि अब p + q मा 2 वेटेज छ q मा पनि 2 वेटेज छ अनि q + r मा चाहिँ 1 वेटेज छ त्यही भएर दुईवटामा चाहिँ 2 ले मल्टिप्लाई गर्यौं हैन अनि लास्टमा q + r को वाला भ्यालुमा चाहिँ सिंगल मात्र युज गर्यौं अब यो तीनवटाको सल्भ गर्दा चाहिँ यसरी k1 को भ्यालु k2 र k3 को भ्यालु यस्तो आउँछ हैन 2.63 यसको आएको छ k2 a भयो अब यसलाई लगेर माथि हामीले जुन इक्वेसन छ यहाँ लगेर राखिदिनु पर्यो यी सबै भ्यालुको हैन k1 k2 k3 जे छ यो भ्यालु राखेपछि बल्ल हाम्रो एडजस्टेड एंगलहरु आउँछ बुझियो बुझियो सर ओके मैले त्यसमा त्यहाँ न्यूमेरिकल भनेर राख्दिएको छु वेटेज नभएको चाहिँ फेरि एकदम सिम्पल वेटेज नभएको चाहिँ मैले न्यूमेरिकल फेरि राख्दिन है त्यसमै मैले वेटेज थपेर गरेर अनि मात्र राख्दिएको छु वेटेज नहुँदाखेरि यो सिंगल मात्रै हुन्छ यहाँ केही फरक आउन्न के हुन्छ भन्दा
यो मल्टिप्लिकेसन वाला आउँदैन, अरू सबै गर्नु पर्यो हैन। यो मल्टिप्लिकेसन आइसकेपछि भ्यालु फरक आउँछ, अरू केही त्यस्तो फरक पर्दैन है। यति मात्रै वेटेजले चाहिँ यही मल्टिप्लाई गर्ने नगर्ने भन्ने मात्र थपिएको यसमा। अब गर्ने अरू स्ट्राटेजी त सेम नै हो। ओके, अब अर्को एउटा थ्योरी टपिक चाहिँ हामीले पढ्ने भनेको प्रिसिजन, एक्युरेसी र रिलायबिलिटी भन्ने टपिक छ। यो भनेको प्रिसिजन के भन्दा एकअर्कासँग एकदमै रिलेटेड हैन, फुल्ली रिलेटेड, अथवा हाम्रो मेजरमेन्टमा चाहिँ फुल्ली रिलेटेड टपिकहरू भयो। प्रिसिजन, एक्युरेसी, रिलायबिलिटी हैन। प्रिसिजन भनेको लगभग सिम्पली भन्दा रिपिटेटिभली त्यही भ्यालु आउँछ कि आउँदैन भन्ने खालको छ भने त्यो प्रिसिजन हुने भयो हैन। प्रिसाइज हुँदैमा एक्युरेट हुन्छ भन्ने पनि भएन हैन। तर प्रिसिजन नै त्यसमा कम छ भने एक्युरेसीको लेभलमा आउँछ भन्ने पनि हुँदैन हैन। त्यही भएर हाइली प्रिसाइज हुँदैमा एक्युरेट हुने भन्ने पनि फेरि हुँदैन। तर कज एन्ड इफेक्ट टाइपको यिनीहरू हुने भएको भएर प्रिसाइज मेजरमेन्टमा एक्युरेट बढी हुने सम्भावना हुन्छ है। भनेको प्रिसिजन भनेको रिपिटेटिभली एउटै पोइन्टमा हुने। जस्तै हामीले डार्ट गेम हुन्छ नि, डार्ट गेममा त्यो सेन्टरको भ्यालु अनि बाहिर बाहिर घट्दै जान्छ। यदि सेन्टरमै रिपिटेडली कुनै उसले हान्न सक्छ अथवा कुनै टार्गेट गर्न सक्छ भने त्यो चाहिँ प्रिसाइज हुने भयो हैन। त्यसको त्यो डार्ट गेममा त्यो पोइन्ट 10 फुल मार्क्स वाला जुन छ त्यो रिजनभित्र पर्यो भने के हुनसक्छ, त्यसलाई हामीले प्रिसाइज, त्यसको थ्रोइङलाई चाहिँ हामीले प्रिसाइज छ भनेर भन्न सक्छौँ हैन। अब एक्युरेसी भने चाहिँ के भन्दा जुन मोस्ट प्रोबेबल, हामीले अब ट्रु भ्यालु त थाहा हुँदैन भनिसकेको मेजरमेन्टमा हैन। त्यही भएर मोस्ट प्रोबेबल भ्यालुसँग त्यो हाम्रो मेजर गरेको भ्यालुहरूको एभरेज कति टाढा छ त हैन। चाहिँ मान्नु म यो सेयर गर्छु, यता व्हाइट बोर्ड सेयर गर्छु भर्खर। सेयर भयो व्हाइट बोर्ड। बस
ओके, हाम्रो यदि मेजर्ड भ्यालुमा यदि यो भ्यालु मेजर्ड भ्यालु हामीले y एक्सिस सरी x एक्सिसमा र त्यसको प्रोबेबिलिटी हैन त्यो भ्यालु चाहिँ त्यसको रिपिटेबिलिटी अथवा प्रोबेबिलिटी y एक्सिसमा राखेर यदि हामीले बनायौँ भने यो चाहिँ यस्तो खालको प्रोबेबिलिटी म्याप चाहिँ बन्छ हैन। यो म्यापमा यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो हैन, स्ट्यान्डर्ड डेभिएसनको म्याप उसले चाहिँ प्रोडिक्ट गर्ने कुरा भयो यो सेप चाहिँ। अब यदि यो मोस्ट प्रोबेबल भ्यालु हो भने यो सबै भ्यालुको यो भनेको के हो, हाम्रो मिन हो हैन। यो डिफरेन्स जति छ यो मोस्ट प्रोबेबल भ्यालु यसलाई मानौँ हैन, मोस्ट प्रोबेबल भ्यालु। यदि यो चाहिँ प्रोबेबल भ्यालु हो भने हामीले अब्जर्भ गरेको भ्यालुहरु के छ, यहाँ छ यो रेन्जमा छ हैन तिनीहरुको प्रोबेबिलिटी, तिनीहरुको यो सेन्टर भनेको के भयो, मिन भयो। अब मिन देखि यो डिफरेन्स जति छ नि मोस्ट प्रोबेबल सँग डिफरेन्स, यो डिफरेन्स नै भनेको चाहिँ एक्युरेसी हो त्यसको। हाई एक्युरेटली मेजर भनेको जस्तै यो ग्याप जति कम भयो त्यति एक्युरेट हुने हो भने प्रिसिजन पनि के हुनु पर्यो, यसरी नै जस्तो यो ग्याप छ नि यो चाहिँ त्यसको प्रिसिजन लेभल हो। जति प्रिसाइज भयो यो कर्व चाहिँ के हुन्छ, त्यति न्यारो हुँदै जान्छ हैन, त्यति न्यारो यसको भ्यालु भन्छ। जस्तै मानिलिउँ अर्को एउटा भ्यालु बनाऊँ है, यस्तो टाइपको भन्यो भने एकदमै यो न्यारो टाइपको हैन, जति यो कम भयो त्यो चाहिँ यो बढी प्रिसाइज खालको हुने भयो। यहाँ यस्तो बनाऊँ, यो सर्कल भयो, अर्को यो सर्कल बनाऊँ। ओके, मानव यसरी चाहिँ अलि सर्कल नभए रफ भयो भने यो तीनवटा रेन्जमा छ हैन। यसमा हामीले के गरौँ भन्दा कलर युज गरौँ। जस्तै हामीले मेजर गरेको 8-10 वटा भ्यालु ओके। ल यो हाम्रो यो जति सेन्टरतिर भनेको यो भनेको हाम्रो के भन्दा मोस्ट प्रोबेबल भ्यालु हो भने त्यसभन्दा बाहिरको रेन्ज भनेको यो अलिकति त्यसबाट डिफ्लेक्ट हुँदै बाहिर गएको हो हैन। यस्तो खालको कन्डिसन भयो भने यहाँ के भइदियो भन्दा हाम्रो सबै भ्यालुहरु के पर्यो, यो रेन्जमा आयो हैन, सबै एउटै ठाउँमा लगभग आयो। सो दिज आर यो चाहिँ के छन् भन्दा हाइली प्रिसाइज छन् हैन, तर एक्युरेसी चाहिँ के भयो यिनीहरुको लो भयो। त्यस्तै यहाँ छ रेड, ओके। अब यो जुन यो डटर देखिरहेछ नि है, छ सर। अब अहिले यो रेड डटले जसरी यो देखाएको छ यी डाटाहरु चाहिँ के छ भन्दा हाम्रो एक्युरेट छ, हाइली एक्युरेट छ हैन, तर प्रिसिजन चाहिँ यिनमा के छ कम छ। किन यहाँ चाहिँ यिनीहरु एक अर्को डाटाबेस त्यो एक्युरेसी रेन्ज भित्र पनि एकदम छुट्टै छ है। यसलाई यहाँ ब्लूले रिप्रेजेन्ट गरौँ, यहाँ भित्र अझै ग्रीनले गरौँ है यहाँ चाहिँ। ओके, अब यहाँ जुन यो ग्रीन डटहरु बनेको छ, यो ग्रीन डटले चाहिँ के डिनोट गर्छ भन्दा दे आर हाइली प्रिसाइज एन्ड हाइली एक्युरेट टु हैन। सबैभन्दा बेस्ट रिजल्ट भनेको के हुने भयो, हामीलाई एक्युरेसी पनि एकदम हाई भएको अनि प्रिसिजन पनि एकदम हाई भएको कन्डिसन भनेको सबैभन्दा हाम्रो बेस्ट रिजल्ट हो हैन।
तर यो के हुन्छ हामीलाई अब एटेन्ड गर्न हाम्रो मेजरमेन्ट कन्डिसनहरू हाम्रो इन्स्ट्रुमेन्टहरू होइन अनि त्यति बेलाको सराउन्डिङ अथवा इन्भाइरोमेन्टल कजहरू त्यो सबै कुराले गर्दाखेरि हामीले यो प्रिसिजन हाई अथवा एक्युरेसी हाईको लेभल चाहिँ हामीले एउटा के गर्न सक्छौँ भन्दा क्वालिटेटिभ रूपमा एकअर्कामा चाहिँ कुनलाई हाइली प्रिसाइज भनेर मान्ने भन्ने कुराको एउटा रेन्ज बनाउन सक्छौँ। पर्फेक्टली जस्तै हामीले यो कुनै चाहिँ स्ट्यान्डर्ड भेल्यु मेजर गर्ने भेल्युहरू त्यसको डेसिमल कतिसम्म जान सक्छौँ होइन। जस्तै 4.999 सम्म नाप्न मिल्ने र होइन अथवा 4.9999 चारवटा डेसिमल नाप्न मिल्ने इन्स्ट्रुमेन्ट भनेको त त्यो 4 डेसिमल पोजिसनसम्म जाने डेसिमल के हुने भयो मोर एक्युरेटली मेजर गर्ने भयो त्यसले होइन। किनभने एकदमै नजिकको भेल्युसम्म जान मिल्यो नि अझै। अनि त्योभन्दा 5 डेसिमल प्लेससम्म पनि पुग्न मिल्यो भने त्यसले अझ मेजर गर्न सक्छ होइन। त्यसरी हामीले त्यसको एक्युरेसी पनि बढाउन सक्छौँ। प्रिसिजन भनेर चाहिँ के हुन्छ भन्दा हामीले जुन गर्ने टेक्निक युज गर्छौँ नि त्यो टेक्निक युज गर्यो भने हामीले जे कुरा मेजर गर्नुपर्ने हो त्यो सधैँ एउटै हो। तर हामीले हेर्ने एङ्गल जस्तै मानिलिउँ हामीले त्यो लेभल मेसिनबाट हेर्दाखेरि पनि होइन एकचोटि हामीले त्यो टप मिडल बटम एउटा फेजबाट पढेर अनि चाहिँ फेरि हामीले त्यो लेभल मेसिनलाई नलाइकन एकचोटि टाउको बाहिर निकाल्ने अथवा आँखा त्यसबाट निकाल्ने अनि फेरि त्यहाँ लगेर फेरि हेर्न खोज्यौँ भने पनि त्यति बेला पनि हाम्रो के हुन्छ त्यो मेजरमेन्ट हाम्रो हेर्ने एङ्गल चाहिँ ठ्याक्कै एक्ज्याक्टली नमिल्दाखेरि होइन हामी आई लेभल चाहिँ के हुन्छ पोजिसन हाम्रो अलिकति चेन्ज हुन्छ। त्यो चेन्ज भयो भने पनि के हुन्छ हाम्रो डाटा अलिकति फरक आउँछ नि होइन। हो त्यस्तो फरक पर्ने हो त्यो खालको भनेको चाहिँ के हुन्छ त्यति बेला हाम्रो त्यसले चाहिँ प्रिसिजनमा चाहिँ हाम्रो फरक पारिदिन्छ होइन। एक्युरेसी चाहिँ हाम्रो लगभग सेम नै रहन्छ किनभने त्यसले मेजरमेन्ट गर्ने जुन इन्स्ट्रुमेन्टको क्वालिटी हो त्योभन्दा माइक्रोमिटर लेभलसम्म जति गर्ने हो त्यति नै गर्छ। तर हाम्रो के हुन्छ प्रिसिजन चाहिँ के हुन्छ अब अलिकति तलमाथि भइसकेपछि डाटा थोरै छिटरिन्छ होइन। त्यस्तो बेला चाहिँ के हुन्छ हाम्रो एक्युरेसी प्रिसिजन चाहिँ अलिकति फरक भएर आएको हुन्छ। त्यो अब हामीले मेजरमेन्ट गर्दाखेरि कतिको प्रिसाइज छ डाटा होइन। मल्टिपल जनरली हामी के हुन्छ सिङ्गल मेजरमेन्ट लिँदैनौँ मल्टिपल मेजरमेन्ट लिने भइसकेपछि हाम्रो डाटाको प्रिसिजनहरू पनि सबभर मिल्दो एउटै रेन्जको हुनुपर्छ। अनि त्यो प्रिसिजन मात्रै मिल्दैमा पनि भएन फेरि एक्युरेसीसँग कति नजिक गएको त्यो कुरा पनि ख्याल गर्नु पर्यो होइन। ती दुइटै कुरा मिलायौँ भने बल्ल हाम्रो डाटा चाहिँ बेस्ट डाटा मध्येमा पर्छ। यहाँ अर्को एउटा इक्जाम्पल चाहिँ लो एक्युरेसी लो प्रिसिजन पनि गरौँ है। ओके यो रेडले यो बाहिरको रेडले चाहिँ के जनायो भन्दा यी डाटाहरू चाहिँ लो एक्युरेसी र लो प्रिसिजन वाला डाटा चाहिँ यस्तो हुने भयो होइन। यो चाहिँ यो भनेको लो एक्युरेसी हाई प्रिसिजन भयो अनि यो रेड यहाँभित्रको रेड भनेको हाई एक्युरेसी लो प्रिसिजन भयो अनि हरियोले भनेको हाम्रो हाई एक्युरेसी र हाई प्रिसिजन जनायो भने बाहिरकोले चाहिँ लो एक्युरेसी र लो प्रिसिजनको डाटाहरू हुने भयो होइन। अब यो प्रिसिजन चाहिँ हाइली अब यदि ग्राफ हेऱ्यो भने यो जुन प्रिसाइज डाटा छ यो ग्राफ चाहिँ के हुन्छ एकदमै न्यारो खालको ग्राफ आएको हुन्छ। यो ग्याप चाहिँ एकदमै मिनिमम वाला ग्यापहरू आउँछ होइन। यो ग्याप जति कम भयो त्यति प्रिसाइज हुने भयो। अनि अब यो हाई एक्युरेसी भनेको यो स्पेस पनि कम हुन्छ होइन। मोस्ट प्रोबेबल भेल्युसँग यसको ग्यापिङ पनि घट्दै जान्छ। मानौँ यहाँ आइपुग्ला अथवा यहाँसम्म आइपुगेर पनि यसरी यो मिन भेल्यु पनि यहाँबाट एकदम कम हुने खालको यसरी ग्राफहरू बन्छ। यो चाहिँ ओभरअल भयो। अब थ्योरिटिकल थोरै हेर्दै गर्दा फेरि स्लाइड सेयर गर्छु। सुरुमा प्रिसिजन अब हामीले ओभरअल पढ्यौँ त्यही पनि अलिकति टर्ममा युज गर्दा अब प्रिसाइज मेजरमेन्ट वान द्याट हेज नियरली द सेम भेल्यु इच टाइम इट इज मेजर होइन। रिपिटेड प्रत्येकचोटि जे हामीले जसरी गरेका थियौँ जस्तै अघिल्लोचोटि जहाँनिर टार्गेट सर्ट भएको थियो अर्कोचोटि पनि सेम पोजिसनमा होइन। सेम पोजिसनमा चाहिँ त्यसले स्पट अथवा त्यो टार्गेट मिट गर्छ भने त्यसलाई चाहिँ के भन्छ हामी प्रिसाइज भनेर भन्न सक्छौँ होइन। यहाँ देखाएको भने यो बाहिर चाहिँ के छ यो लो प्रिसिजन भयो भने यहाँ साइडको यो राइटतिरको यो यहाँ भेगमा चाहिँ के छ हाइली प्रिसाइज डाटा भयो भने यो रेन्जभित्र चाहिँ छ। प्रिसाइज डिपेन्ड अन स्याम्पल साइज इफिसियन्सी अफ द स्टडी होइन। जस्तै मानिलिउँ हामीले काम गर्दै गर्दा 3वटा मात्रै स्याम्पल लिएको छ भने त्यति बेला हामीले प्रिसिजन मेजर गर्दै गर्दा चाहिँ के हुनसक्छ त्यो हाइली प्रिसाइज जस्तो लाग्न सक्छ। तर हामीले त्यसमा 3वटा मेजरमेन्ट नभएर
30वटा मेजरमेन्ट गऱ्यौ भने त्यहाँ कम्पेरेटिभली फरक पर्न सक्छ क्या। त्यो 3वटा मेजरमेन्ट तिम्रो 5वटा मेजरमेन्ट लिने हैन अथवा 15वटा लिने, त्यो जति तलमाथि गर्दै गयो त्यति प्रिसिजनको लेभल तलमाथि हुन्छ। किनभने यो प्रिसिजन भनेको चाहिँ एउटा रेन्जमा कम्पेरेटिभ स्टडी टाइपको हुने भयो। त्यसले गर्दा चाहिँ हाम्रो स्याम्पल साइजमा अथवा हामीले युज गरिरहेको स्टडीको डिटेलमा चाहिँ डिपेन्डेन्ट हुने भयो। भिआइपी इन्फ्लुएन्स भन्दा पावर अफ इन्फ्लुएन्स, जस्तै हाम्रो स्टडी एरिया हैन अनि स्टडी फिचरहरू के हो, त्यो स्टडी फिचर कतिको डाइनामिक हो अथवा स्ट्याटिक हो हैन, अनि त्यसलाई युज भइरहेको त्यो स्टडी प्रोसेसमा हामीले युज गरिरहेको इन्स्ट्रुमेन्टहरूको के भन्छ अपडेट लेभल कुनसम्म छ हैन, मोडर्नाइज्ड हो अथवा पुरानै त्यसको इनिसियल फेजहरूको डाटा इन्स्ट्रुमेन्टहरू हो अथवा त्यसलाई मोर प्रिसाइज गरिसकेको डाटा हो, त्यसले पनि के गरिदिन्छ हाम्रो प्रिसिजनहरूमा चाहिँ असर पारिरहेको हुन्छ। प्रिसिजन, रिलायबिलिटी अनि कन्सिस्टेन्सी हैन। अब यस्तो रिलायबिलिटी भनेको के हुन्छ फेरि एक्युरेसीमा डिपेन्डेन्ट हुन्छ हैन, त्यो डाटा कतिको रिलायबल छ अथवा त्यो डाटा युज गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यसको प्रिसिजन र एक्युरेसीमा डिपेन्डेन्ट हुने भयो। कन्सिस्टेन्सी पनि नियरली कन्सिस्टेन्सी र प्रिसिजन हामी एउटै टर्ममा युज गर्न सक्छौँ। कन्सिस्टेन्ट भनेको चाहिँ सधैँ एउटै भ्यालु दिन सक्ने हैन, त्यो चाहिँ हामी के भन्छौँ इफेक्ट जस्तो हैन, कज कन्सिस्टेन्सी रिजल्ट्स इन प्रिसाइज डाटा हैन, यसरी भन्न मिल्छ। अब प्रिसिजन एसेस गर्ने तरिका त प्रिसिजन चेक गर्ने तरिका के हुन्छ भन्दा हामीले स्ट्यान्डर्ड डेभिएसनले हेर्न सक्छौँ हैन, कोएफिसिएन्ट अफ भेरिएसनले। अब स्ट्यान्डर्ड डेभिएसनको त्यो अघि चार्ट देखाइहालेँ, त्यो चार्टमा चाहिँ त्यो ग्राफ जति तिम्रो न्यारो पिक भन्यो त्यति नै त्यो प्रिसाइज डाटा आउने भयो हैन। अनि कप्पा स्ट्याटिस्टिक अनि कर्नब्याक अल्फा, यो भनेको हाम्रो स्ट्याटिस्टिकल डाटाहरू मेजर गर्दा चाहिँ बढी यी टर्महरू दुईवटा चाहिँ के हुन्छ भन्दा स्ट्याटिस्टिकल्ली रिपिटेड डाटाहरू युज गर्ने हैन, स्याम्पल पपुलेसन हैन अथवा ओभरअल पपुलेसनमा पपुलेसन डाटा युज गरेर गर्ने खालको कन्डिसनमा चाहिँ यी डाटाहरू युज गरेर हामीले प्रिसिजन निकाल्न सक्छौँ। अब प्रिसिजन इज द डिग्री अफ रिपिटेबिलिटी हैन, भनेको रिपिटेबिलिटी सेम ठाउँमा आउने अथवा त्यसको नजिकै आउने मेजरमेन्ट हैन, द्याट रिपिटेड मेजरमेन्ट अफ द सेम क्वालिटी डिस्प्लेस। अघि हामीले भनेकै कुरा भयो, ट्रेडिसनली मेजर युजिङ स्ट्यान्डर्ड डेभिएसन हैन, यो सबभन्दा सुरुदेखि युज भएको स्ट्यान्डर्ड डेभिएसन हो। त्यसपछि कोएफिसिएन्ट अफ भेरिएन्स हैन, कप्पा स्ट्याटिक्सहरू, त्यो कर्नब्याक स्ट्याटिक्सहरू, त्यो भनेको पछि अझै चेन्ज हुँदै गर्दा हैन, आफ्नो स्टडीको के भन्छ स्टडी एरियाहरू अथवा स्टडी सिनारीहरू चेन्ज हुँदै गर्दाखेरि त्यसलाई मेजर गर्ने भ्यालुहरू पनि नयाँ आएको हो। Measurement or position that are widely spread or dispersed are said to have low precision because their random errors or propagation of measurement यो चाहिँ धेरै हुन्छ। जीपीएस मा चाहिँ बायस को कुराहरु छ नि हैन, त्यो जीपीएस बायसहरु चाहिँ के हुन्छ भन्दा सबै मेजर गर्न सकिने खालको हुँदैन हैन, कहिले चाहिँ के गरिन्छ तिनको सिग्निफिकेन्स कम छ भनेर हामीले जीपीएस मा त्यो बायसहरु चाहिँ छोडिराखेको हुन्छौं हैन। त्यही भएर हामीले के भन्छ भन्दा जीपीएस errors are नो लङ्गर कन्सिडर्ड वाइड भनेको त्यसमा हामीले कतिपय कुराहरु त्यसमा आउने बायसहरुलाई चाहिँ हामीले इग्नोर गरिसकेको भएर त्यो त्यहाँ अरु बाँकी रहेको एररहरुलाई जुन हामीले मोडल गरे पनि अथवा त्यसलाई हामीले एररहरु फिक्स गरे पनि त्यो पर्फेक्टली वाइड हुन सक्दैन हैन, किनभने त्यसमा हामीले केही कुरा बायसनेस चाहिँ थोरै र्यान्डम बायसहरु चाहिँ हामीले छोडिरा हुन्छ, त्यसलाई मोडलिङ गर्न सकिदैन अनि त्यसले इफेक्ट चाहिँ त्यसको कम हुन्छ भनेर हैन, कन्सिडरेबली कम हुन्छ भनेर हामी त्यसलाई छोड्ने भएको भएर म्याक्सिमम सिनारियोमा त्यसलाई हामी पर्फेक्टली वाइड कन्डिसनमा छैन भनेर भन्छौं। अब प्रिसिजन इन्हान्स गर्ने स्ट्र्याटेजी के हुन सक्छ त? अब सबैभन्दा भनेको स्ट्यान्डर्ड मेजरमेन्ट मेथड हैन, अथवा जुन हाम्रो मेजरिङ टेक्निक छ त्यसलाई एकदमै स्ट्यान्डर्ड गर्नु पर्यो। जनरली के हुन्छ हामीले डाटा कलेक्सन गर्दै गर्दाखेरि सिंगल पर्सनले मात्रै अलि ठुलो प्रोजेक्टहरु सिंगल पर्सनले मात्रै डाटा कलेक्ट गर्ने भन्ने हुँदैन हैन, त्यो मल्टिपल पर्सनले गरिसकेपछि के हुन सक्छ गर्ने तरिका फरक पर्ने हुँदा त्यसले प्रिसिजनहरु कम हुने भएको भएर अब प्रोटोकल एकदम कडा एउटा स्ट्यान्डर्ड प्रोटोकलहरु बनाउनु पर्यो। यसरी गर्ने, अब जस्तै भ्यालु कसरी हेर्ने हैन अथवा के गर्ने कुन टाइममा गर्ने हैन, त्यो सबैलाई चाहिँ यो गर्नुपर्छ भनेर एउटा म्यानुअल तरिकाले हैन मैले यो गर्छु भन्ने अथवा त्यो ग्रुपले डिस्कस गरेर यसरी गरौँ भनेर एउटा स्ट्र्याटेजी बनायो भने त्यसरी ल्याउँदा डाटा ल्याउँदा हाम्रो प्रिसिजनहरु चाहिँ हामीले के गर्न सक्छौं भन्दा एउटै टाइपको एउटै सिमिलर सिनारियो बनाइसकेपछि प्रिसाइज डाटाहरु पाउने प्रोबेबिलिटी बढेर जान्छ हैन। सो प्रिपेयरिङ स्टडी प्रोटोकल्स, अब त्यो
गाइडलाइनहरू बनाउनु पर्यो होइन, प्रिपेयरिङ म्यानुअल युज गर्ने कुराहरू, यदि इन्स्ट्रुमेन्टहरू युज गरिरहनु पर्ने छ भने त्यसलाई अपरेट गर्ने कसरी, कुन लेभलसम्म गर्ने भन्ने कुरा म्यानुअल्ली त्यो म्यानुअलहरू प्रिपेयर गरेर सबै युज गर्नु, त्यो डाटा कलेक्सन सिनारियोदेखि नै इन्भल्भ सबैलाई त्यो दिनु पर्यो। राइटिङ स्पेसिफिक गाइडलाइन्स अर इन्स्ट्रक्सन फर मेकिङ इच मेजरमेन्ट होइन, त्यही मैले अघि नै भनिहालेँ, कति लिने, कति जति रिपिटेसन गर्ने, कस्तो पोइन्टमा लिने भन्ने कुराहरू होइन। त्यो चाहिँ अब एउटै मान्छे लिने भए त मैले उहाँ पनि यसरी लिएको थिएँ, अब यहाँ पनि यसरी लिन्छु भनेर त्यसले गर्ने आफै गर्ने कुरा एउटा हुन्छ भने मल्टिपल युजरले गर्नुपर्ने छ भने त के गर्नु पर्यो भन्दा मैले गर्ने तरिका र अर्कोले गर्ने फरक पर्छ नि त। सो त्यही भएर त्यस्तोमा चाहिँ गाइडलाइन राख्दै यस्तो स्पेसिफिक यसरी गर्ने, यतिचोटि रिपिटेसन गर्ने होइन, यति टाइम इन्टरभलमा गर्ने भन्ने खालको कुरा यदि हामीले पर्फेक्टली सबैलाई डिफाइन गऱ्यौँ भने प्रिसिजन बढेर आउन सक्ने भयो। अर्को भनेको ट्रेनिङ एन्ड सर्टिफाइङ द अब्जर्भर होइन। अब मल्टिपल अब्जर्भर छ भने त्यसलाई फिल्डमा पठाउनु, त त्यसलाई डाटा कलेक्सन गर्नुभन्दा पहिला त्यसलाई पर्फेक्ट इन्स्ट्रुमेन्ट चलाउने ट्रेनिङ होइन, डाटा स्टोर गर्ने तरिका के हो ट्रेनिङ, अनि सबै कुरा क्वेसनरी कसरी गर्ने भन्ने कुरा सब कुराहरू त्यसलाई सिकाएर अनि त्यसमा त्यही चेक गरेर होइन, अनि एउटा स्याम्पल त्यही आफूले त्यसलाई अन्डर कन्ट्रोलमा त त्यसलाई देख्ने एरिया चाहिँ पाइलट एरियामा पहिला चेक गराएर पाइलट एरियामा त्यसको प्रिसिजन अथवा आफूलाई चाहिने अनुसारको क्वालिटी पर्फर्मेन्स दियो भने त्यो अब्जर्भरले बल्ल त्यसलाई फिल्डमा पठाउने। त्यसरी गर्यो भने पनि आफूले चाहेको प्रिसिजन लेभल चाहिँ हामीले एस्योर गर्न सकिन्छ होइन। पर्फर्मिङ पाइलट स्टडी टु टेस्ट द पावर अफ टेक्निक्स स्पेसिफाइड इन अपरेसन मेनुअल। अर्को भनेको रिफाइनिङ द इन्स्ट्रुमेन्ट होइन, इन्स्ट्रुमेन्ट रिफाइनिङ द प्रोसेसहरू, रिफाइनिङ क्वेसनरीको छ भने इन्टरभ्यू क्वेसनहरू, अब जति धेरै क्वेसन भयो त्यति धेरै प्रत्येक क्वेसनको हामीले के भन्छ भन्दा यता भेरिएबल्स भन्ने हुन्छ, जति धेरै क्वेसन त्यति धेरै मल्टिपल भेरिएबल्स होइन, जति धेरै भेरिएबल्स भयो त्यति बेटर मोडलिङ है। त्यो भएर चाहिँ हामीले रिफाइनिङ द यहाँ इन्स्ट्रुमेन्ट भने पनि हाम्रो इन्स्ट्रुमेन्ट भनेको यसमा के पनि हो, क्वेसनरीहरू अल्सो पनि के हो भन्दा एउटा टुल नै हो होइन, इन्स्ट्रुमेन्टहरू नै हो। त्यो भएर त्यसलाई पनि हामीले गर्न सक्छौँ, अथवा युज भइरहेको अरू इन्स्ट्रुमेन्टहरू पनि त्यसको रिफाइनिङ, त्यसलाई चाहिँ रेगुलर मेन्टेनेन्स गर्नुपर्ने कुराहरू पनि भयो। अर्को भनेको अटोमेटेड भनेको के हुन्छ भन्दा जस्तै म्यानुअल हुँदा बित्तिकै मेन ह्युमन नेचरले त्यो अलिकति इन्फ्लुएन्स पार्ने भएर सबै कुरा अटोमेटाइज गर्दाखेरि त्यसले एउटै स्ट्यान्डर्डमा गर्छ नि त होइन। अटोमेटेड मेसेजिङ भनेको त्यसमा एक्स्ट्रा केही त्यसले तलमाथि केही चेन्जै गर्दैन होइन, सधैँ एउटै स्ट्यान्डर्डमा उसले काम गर्ने भएको भएर अटोमेटिङ गर्दाखेरि पनि काम दिने भयो। रिपिटिङ द मेजरमेन्ट, जति धेरै रिपिट, अघि मैले भनिहालेँ 2वटा 3वटा डाटामा 2-3चोटि मात्र रिपिट गर्नु र 30चोटि रिपिट गर्नु भन्दा हाम्रो 30चोटि रिपिट गरेको डाटाहरू बढी प्रिसाइज अथवा एक्युरेट हुने सम्भावना बढ्ने भएको भएर रिपिटिङ द मेजरमेन्ट। यी 5वटा कुराहरू हामीले 5वटा कुरामा ध्यान दियौँ भने हाम्रो डाटाहरू प्रिसिजन हामीले चाहे अनुसार प्रिसिजन होइन अथवा हाई प्रिसिजनको डाटाहरू कलेक्ट गर्न सक्छौँ। अगेन एक्युरेसी, by using measuring instrument correctly and being careful we can cut down on number of errors made होइन। अब इररहरू जति धेरैवटा इररहरू हामीले होइन टाइप्स अफ इरर, सोर्स अफ इरर अनुसार हेर्दै गयो भने पनि इन्स्ट्रुमेन्टको र अब्जर्भेटर इरर 2वटा घटायो भने पनि धेरै नै इरर कम हुँदै जान्छ होइन। हाउएभर वी क्यानट गेट अ बेटर एन्सर देन आवर इन्स्ट्रुमेन्ट एलोज अस होइन। जति नै भए पनि जस्तै हाम्रो नर्मल स्केल र माइक्रोमिटर स्केल होइन, एमएम स्केल जुन हुन्छ, त्यो दुईटा बिचमा फरक के छ भन्दा हाम्रो स्केलले जति नै धेरै भए पनि मिलिमिटरसम्मको एक्युरेसी दिन सक्छ होइन। भनेको हामीले एकदम मिनिमम मेजर गर्ने भनेको 0.1 mm सरी 1 mm होइन। तर त्यही कुरा माइक्रोमिटरमा गर्दै जाँदा के हुन्छ त्यसले फेरि 0.1 mm भनेपछि कुनै एउटा हामीले मानव 4.4 र 5 को बिचमा होइन, 4 सेन्टिमिटर र 5 सेन्टिमिटर बिचको एउटा कुनै डिस्टेन्स भएको पोइन्ट हामीले मेजर गर्दैछौँ भने हाम्रो नर्मल स्केलले के गरिदिने भयो, त्यसले 4.5 र 4.6 देला कि 4.5 दिन्छ कि 4.6 देला। तर त्यही कुरा माइक्रोमिटरले युज गर्नु पर्यो भने के हुनसक्छ भन्दा 4.53, 54, 55 होइन, 57 अथवा 59 सम्म पनि दिने भयो। भनेको त्यसरी चाहिँ के हुने भयो, एक्युरेसी अझ एक्युरेट डाटा चाहिँ आउने भयो नि त होइन। 5 र 6 मा 5 मात्र युज गर्नुभन्दा 59 युज गर्दा त अब 6 नै नजिक पुगेको हो नि त। तर हामीले त्यो 6 नजिक पुग्ने लिमिटेसन चाहिँ के भइदियो भन्दा हाम्रो इन्स्ट्रुमेन्ट भइदियो होइन। इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट जुन भ्यालु हुन्छ नि त्योभन्दा बढी चाहिँ हाम्रो त्यसको एक्युरेसी लेभल चाहिँ आउने भएन। अब एक्युरेसी भनेको त हामीले अघि नै भने रिफर्स टु हाउ क्लोज अ मेजरिङ रिजल्ट इज
टु द एक्चुअल रिजल्ट होइन मस्ट प्रोबेबल भ्यालुको कति नजिक छ हाम्रो डेराइभ भ्यालुहरू। एक्युरेसी इज डिटर्माइन्ड बाई द क्वालिटी अफ मेजरिङ डिभाइस युज्ड होइन। अब मैले अहिले भनिहालेँ माइक्रोमिटरको कुराहरू भयो। त्यस्तै हाम्रो लिस्ट काउन्टहरू हामीले युज गरेर सर्भिङ स्टुडेन्टहरूमा लिस्ट काउन्ट दिएको हुन्छ। त्यो लिस्ट काउन्टकै नजिक नेरोफेरोमा हाम्रो डाटाहरू त्यो लेभलको एक्युरेसीमा ल्याउन सकिन्छ होइन। त्यो भनेको हामीले सबै कुराहरू अरू सबै पर्फेक्ट सेन्टरिङ होइन, लेभलिङको पर्फेक्सन, त्यसपछि हाम्रो भिजन जुन छ त्यो लाइनिङको पर्फेक्सन होइन, मेजरमेन्ट अरू टेप युज गरिरहेको हुन्छ टेप त्यो तन्किनु नतन्केको त्यो कन्डिसनहरू त्यो स्यागिङहरू छ छैन, यी कुराहरूले त्यो ल्याउने बाहेकको चाहिँ अरू एक्युरेसी भनेको हाम्रो इन्स्ट्रुमेन्टको लिस्ट काउन्टमा डिपेन्डेन्ट हुन्छ होइन। त्यो स्यागिङ ती भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफूले त्यसलाई रिड्युस गर्न सक्छौँ नि होइन। हामीले मेजर गर्दै गर्दाखेरि ती प्रोसेसरलाई चाहिँ रिमुभ गर्न सक्ने भएको भएर अब इन्स्ट्रुमेन्टकै लिस्ट काउन्ट नै हाम्रो सबैभन्दा मोस्ट एक्युरेट भ्यालु होइन, त्यसले नै हाम्रो एक्युरेसी डिटर्माइन गरिदिन्छ। द स्केल्स युज अन एन इन्स्ट्रुमेन्ट आर मार्क्ड अफ इन्टु देयर फाइनर एन्ड फाइनर डिभिजन। द फाइनेस्ट डिभिजन युज लिमिट्स द एक्युरेसी होइन। द फाइनेस्ट भनेको चाहिँ त्यसको लिस्ट काउन्ट हो। द डिग्री अफ विच रिजल्ट अफ मेजरमेन्ट करेस्पोन्ड टु द ट्रु स्टेट अफ एक्युरेसीको कुरै हो होइन। भ्यालिडिटी कन्फर्मिटी सेम कुराहरू भयो। एक्युरेसी इज अ फङ्सन अफ सिस्टमेटिक इरर होइन। इरर अफ द सिस्टमेटिक इररहरू चाहिँ के हुन्छ, हामीले मोडल गरेर तिनको फङ्सन गऱ्यो भने त्यसलाई करेक्सन लगाएर हामीले एक्युरेसी बढाउने कुराहरू भयो। अब एक्युरेसी चाहिँ केमा डिपेन्डेन्ट छ भन्दा मेथोडोलोजीमा होइन, सिलेक्सन हामीले सब्जेक्ट केमा गरिरहेको छौँ, अनि हाम्रो आएको क्वालिटी अफ इन्फर्मेसन। यसमा के छ भन्दा यहाँ सर्वे भनेको यसमा के छ भने एट्रिब्युटल सर्वेहरूलाई पनि यसको एक्युरेसीमा कुराहरू यहाँ गरिरहेको छ है होइन। हाम्रो मेजरमेन्ट फिल्ड मेजरमेन्ट भन्दा मात्र भयो भन्दा पनि एट्रिब्युटहरूमा पनि छ होइन। सिलेक्सन अफ सब्जेक्ट, कन्फाउन्डिङ होइन, मोडिफिकेसन, मिसक्लासिफिकेसन अफ त्यो डाटाहरू क्लासिफाई गर्दाखेरि यी कुराले चाहिँ हाम्रो के गरिदिन्छ भन्दा एक्युरेसीको चेन्ज आइरहेको हुन्छ। कन्फाउन्डिङ भनेको हजुर कन्फाउन्डिङ हो कि लेख्नु भएको त? कन्फाउन्डिङ भनेको त कस्तो भन्दा के भन्छ होला ठ्याक्कै भन्दा अपोजिट आएको भ्यालुहरू भन्नुहुन्छ नि, एक्सेप्सनल्ली आएको भ्यालुहरू हो क्या त्यो। ट्रेनभन्दा अलिकति ठ्याक्कै अचम्म पर्ने खालको डाटा क्या, नआउनु पर्ने जस्तो लागिरहेको हुन्छ आफूलाई डाटा होइन। मेजर गर्दा जस्तै मल्टिटेबलहरू एउटै रेन्जमा आइरहेको हुन्छ अनि एउटा भ्यालु चाहिँ एकदमै अरू युनिक एकदमै युनिक खालको आइदियो होइन। त्यस्तो कन्फ्युजिङ भ्यालु जस्तो हो क्या यो कन्फाउन्डिङ भनेको। त्यसले चाहिँ हामीलाई एकदम हो र यस्तो पनि आउने हो र भन्ने टाइपले हामीलाई लागिरहेको हुन्छ। त्यस्तो खालको डाटा भनेको चाहिँ कन्फाउन्डिङ डाटा भनेर भन्छ। यदि त्यो कन्फाउन्डिङ डाटा छैन भने त्यसले चाहिँ एक्युरेसी हाम्रो बढाउँछ क्या। आज आउटलायर भनेर हुन्छ नि, हामीले उता ग्राफमा प्लट गरेर हेर्दाखेरि होइन, स्ट्यान्डर्ड डेभिएसन भन्दा एकदमै बाहिर भएको भेललाई जुन आउटलायर भन्छौँ नि, 2 स्ट्यान्डर्ड डेभिएसन भन्दा बाहिर भएको हो त्यस्तो आउटलायरहरू त्यो भनेको कन्फाउन्डिङ डाटाहरू हो। जनरली कन्फाउन्डिङ डाटाले हाम्रो आउटलायरहरू आइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो सिग्नलको कुराहरू गर्दै गर्दा चाहिँ जस्तै रेडियो फ्रिक्वेन्सीमा हामीले केही कामहरू भइरहेछ भने होइन, मल्टिपल रेडियो फ्रिक्वेन्सी मर्ज भइदिएर त्यति बेला पनि त्यो सिग्नलहरू फरक भइदिएर आइदिने, मेजरमेन्ट आइदिने, त्यस्तो कन्फ्युजिङ सिनारियो आउने, त्यो भनेको पनि कन्फाउन्डिङ नै हो। Accuracy degree of closeness measurements कुरा हो। The quantities in question are very precise but inaccurate. Such a situation is undesirable. The potential quantity is high but the actual quality is poor because of the अघि नै मैले भनिहालेँ। अब हाइली प्रिसाइज हुँदैमा एक्युरेट हुन्छ भन्ने हुँदैन होला। अघि मैले टिचरमा देखाएँ नि होइन, प्रिसाइज त्यो भन्ने कुरा पनि फेरि कहिले काहीँ के हुन्छ भन्दा प्रिसाइज चाहिँ हाम्रो एउटा टेक्निक युज गरिरहेको थियौँ, त्यो टेक्निकमा हाम्रो टेक्निकल्ली नै फेलुअर थियो क्या। जुन युज गर्नुपर्ने टेक्निकै फेलुअर थियो भने त्यो टेक्निकले चाहिँ के दियो हामीलाई, रिजल्टहरू त दियो, प्रिसाइज रिजल्टहरू दिइराख्यो हामीले प्लान गरे अनुसारकै, तर त्यसमै फल्ट छ। त्यो मोडलमै फल्ट थियो भने त भ्यालुहरू जसरी पनि रिजल्ट चाहिँ हाम्रो के आउने भयो, इनएक्युरेट आउने भयो नि त। प्रिसाइज हुँदा हुँदै पनि इनएक्युरेट आउने भनेको जनरली हाम्रो त्यो प्रिसाइज जुन प्रोसेस हामीले बनाइरहेको छौँ त्यो मोडलिङमै केही प्रब्लम आएर हो है। त्यस्तो कुराहरू चाहिँ जनरली अब त्यो भनेको बायसनेसहरू जस्तो हो होइन।
बायसनेस प्रेजेन्ट भयो भने, मोडेलमा बायस आइपुग्यो भने त्यसले चाहिँ हाम्रो एक्युरेसी घटाइदिन्छ हैन। प्रिसाइज हुँदा हुँदै पनि एक्युरेसी घट्ने कन्डिसन त्यसरी पनि आउँछ। इन कन्टेक्स्ट अफ जीपीएस डाटा मोडलिङ सिस्टम इज आर जनरली टर्म्ड बायस हैन। जीपीएस मा हामीले बायस को टर्म युज गर्छौं बिकज दे मे लिड टु अ डिफरेन्ट रिजल्ट हैन। त्यो भेल्युलाई ख्याल गर्दिने भने त्यो बायस्ड खालको अथवा एकतिर मात्रै लागेको टाइपको डाटा आउन सक्छ। अब बायस पनि त्यहाँ दुई थरी छ। हामीले यदि dealing with various bias in GPS data is considered problem and various strategies have been developed. अब यो चाहिँ GPS मा पनि सेटेलाइट पोजिसनिङ पढाइ भए हैन है अझै तिमीहरुको? ओके, सेटेलाइट पोजिसनिङ मा चाहिँ यो GPS को बायसहरुको हैन त्यसमा कसरी गर्ने भन्ने कुरा त्यहाँ चाहिँ पढाइ हुन्छ हैन। यसको टाइपहरु चाहिँ अहिले जस हामीले युज गर्ने टर्म भएको एक्जाम्पलको लागि मैले यहाँ सेट गरेको छु। यो चाहिँ सेटेलाइट पोजिसनिङमा बायस नै भनेर टपिकै छ पुरै, त्यहाँ चाहिँ पढ्नुपर्छ है। त्यसलाई कसरी मोडलिङ गर्ने हैन त्यो कुरा चाहिँ त्यसमा पढ्छौ। द बायस क्यान एक्सप्लिसिट अथवा इम्प्लिसिट दुईटा मोडल टाइपमै गराएर गर्न मिल्छ हैन। त्यो लिनियर अथवा नन लिनियर त्यो पनि कन्डिसन हेरिकन बन्ने कुरा हुन्छ। Certain bias can be eliminated by constructing linear combination while some may not. The biases can be directly measured. कतिपय कुरामा है सबै पनि हुँदैन फेरि यो। The biases can be considered known or adequately modeled. मेजर गर्न मिल्ने खालको छ भने मोडलिङ गर्न सक्ने खालको पनि हुन्छ। It must state the biases larger than noise level of the measurement which are likely to cause the quality positioning भनिरहेको छ। अब यसमा चाहिँ दुईटा हैन। इन केस अफ स्युडो रेन्ज मेजरमेन्ट जुन जीपीएस मा हामीले स्युडो रेन्ज मेजरिङ गर्छौं, द म्याग्निट्युड अफ मोस्ट अफ द बायस इज बिलो द नोइज लेभल। अघि हामीले व्हाइटको कुरा गरिरहेको थियौं नि हैन। अल द जीपीएस सिग्नल्स आर नट व्हाइट भनेर भनिरहेको थियौं नि, त्यो कुराको एक्सप्लेनेसन यहाँनिर पनि छ है। द म्याग्निट्युड अफ मोस्ट अफ बायसेस इज बिलो द नोइज लेभल हैन भनेपछि नोइजमा जुन आएको छ त्यो नोइजलाई मोडलिङ गर्यो भने नोइज भन्दा पनि त्यसको इरर चाहिँ अझ कम लेभलमा छ हैन भनेको। त्यसले गर्दैन भने हामीले नोइजलाई मोडलिङ गर्दिन्छौं तर त्यो भन्दा बाहिरकोलाई चाहिँ के गर्दिन्छौं सिम्पली इग्नोर हैन। किनभने यो नोइज भन्दा पनि कम बायस छ, म्याग्निट्युड चाहिँ एकदमै कम छ त्यो बायसको। नोइजको म्याग्निट्युड भन्दा धेरै कम भइसकेपछि हामीले नोइजलाई कसरी एड्रेस गर्ने भनेर नोइजको चाहिँ मोडलिङ गर्छौं। त्यसबाट हामीले डाटाहरु मेजर गर्छौं तर अरु बायस चाहिँ छोड्दिन्छौं हैन। सो हामीले के भने स्युडो रेन्ज मेजर गर्दै गर्दा हाम्रो जीपीएस सिग्नलमा त्यो बायस त अलिकति छोड्यौं। बायस छोड्नु भनेको त्यो पर्फेक्टली व्हाइट चाहिँ भएन भनेको त्यहाँ सबै कुरा यसलाई मेजर गरेर आएको होइन है भनेर त्यही भएर चाहिँ हामीले भन्न मिल्यो। यो चाहिँ स्युडो रेन्ज फेजमा। तर अर्को करियर फेजमा चाहिँ के हुन्छ भन्दा ती सबै बायसमा चाहिँ कन्सर्नमा आउँछन् है। करियर फेजको यदि मेजरमेन्ट स्युडो रेन्ज नभएर करियर फेज मेजरमेन्ट गर्दैछ भने चाहिँ त्यति बेला हामी फेरि बायसहरु पनि नोइज भन्दा इफेक्टिभ हुने भएको भएर त्यो कन्डिसनमा all the bias are to be modeled and addressed. So career field measurement चाहिँ स्युडो रेन्ज मेजरमेन्ट अझ बेटर पनि हुन्छ हैन। किनभने यसले बायस नै यो सबै कुराहरु एड्रेस गरिदिन्छ हैन। अनि त्यसले पनि हाम्रो एक्युरेसी लेभल बढाइदिन्छ। अब मेजर टाइप अफ बायस भनेको अब्जर्भर बायस, सब्जेक्ट बायस, इन्स्ट्रुमेन्ट बायस हैन। अब्जर्भर भनेको त अब्जर्भर हामी जुन जसले चाहिँ भ्यालु कलेक्ट गर्ने हो त्यो चाहिँ अब्जर्भर बायस हो। सब्जेक्ट बायस भनेको हाम्रो स्टडी एरिया अथवा हाम्रो स्टडी के गर्दैछौं, स्टडी पोइन्टहरु अथवा कुनै इभेन्ट गर्दैछौं कि हैन, के इभेन्ट गर्ने हो त्यो चाहिँ हाम्रो सब्जेक्ट बायस हुने भयो। इन्स्ट्रुमेन्ट बायस भनेको चाहिँ हामीले युज गरिरहेको मेजरिङ इन्स्ट्रुमेन्ट होला अथवा क्वेशनरी टुलहरु होला हैन। के छ हामीले युज गरिरहेको टुल जे छ त्यसको भनेको त्यसमा आउने अथवा त्यो क्वेशनरी जस्तै त्यसमा बायस भनेको क्वेशनरी गर्दाखेरि हामीले अप्सनहरु मल्टिपल चोइस क्वेशनमा सर्टेन अप्सनहरु गराइन्छ, त्यो भन्दा बाहिरको अप्सन आउने कन्डिसन छ कि छैन हैन। त्यस्तो कुरा चाहिँ के हुन्छ हामीले मानम चारवटा अप्सन यस नो मात्र दियौं अथवा तीनवटा कुनै अप्सन दियौं, चौथो अप्सन पनि त्यसको फिल्डमा आधार आइदियो भने त्यस्तो बेला चाहिँ बायस त्यस्तो कन्डिसन भनेको इन्स्ट्रुमेन्ट बायस हुने भयो। अर्को भनेको इन्फर्मेसन भयो। इन्फर्मेसन बायस भनेको चाहिँ जुन क्वेशनरी हामीले गरिरहेछौं क्वेशनरीमा आएको एन्सरहरु चाहिँ लुकाइएको के। जस्तै हामीले क्वालिटीबाट कुनै गाउँमा गएर तिनीहरुको इन्फर्मेसन मागिरहेको थियौं, के हुन्छ भन्दा सर्टेन कन्डिसनमा चाहिँ त्यो डराएर हैन क्वेशनरी गर्दै गर्दा चाहिँ जुन रेस्पोन्डिङ पर्सनहरु हुन्छ उनीहरुले इन्फर्मेसन लुकाइरा हुन्छ के।
हैन कही कुरा नभन्ने अथवा थाहा भएको कुरा थाहा छैन भनिदिने हैन त्यस्तो खालको इरर भनेको चाहिँ इन्फर्मेसन बायस भयो अथवा हामीले मेजरमेन्टबाट आएको इरर अब यहाँ इन्स्ट्रुमेन्ट इरर र इन्फर्मेसन इररमा अलिकति फरक इन्स्ट्रुमेन्ट इररको इन्स्ट्रुमेन्ट आफैमा इरर हो भन्नाले इन्स्ट्रुमेन्ट भित्रको सिस्टममा इरर हो भने इन्फर्मेसन बायस भनेको इन्स्ट्रुमेन्टलाई मेजर गरेर आएको जुन डाटा हुन्छ रिजल्ट आएको डाटा त्यस्तो मेजरमेन्ट इररहरू भनेको पनि इन्फर्मेसन भयो हैन इनभ्यालिड मेजरमेन्टहरू जे भए पनि यसरी बुझौँ कलेक्ट गरेको इन्फर्मेसनमा आएको इररहरू के त्यो या चाहिँ कसैले लुकाएर हो हैन या आफूले सोध्न गल्ती गरेर हो हैन या रेकर्ड गर्न गल्ती गरेर हो के भएको हो कुनै त्यो प्रोसेस ओभरअल प्रोसेसमा आफूले युज गर्दा भएको त्यो सबै भनेको इन्फर्मेसन बायस भयो अर्को सिलेक्सन बायस नाम नै छ हैन सिलेक्सन बायस भनेको मानौँ हामीले प्रोजेक्ट हाम्रो एउटा प्रोजेक्ट छ त्यसलाई चाहिँ हामीले ओभरअल नेपालको हामीले सिनारियो हेर्दैछौँ तर हामीले स्याम्पल के गर्दियौँ भन्दा तराई मात्रै स्याम्पल लियौँ सबै हामीले मोडलिङ गर्नुपर्ने छ पुरै नेपालको तर हामीले स्याम्पल चाहिँ तराईहरूको मात्र लियौँ अथवा पहाडको एरियाको मात्र लियौँ त्यस्तो भयो भने के हुन्छ भन्दा सिलेक्सन बायस भयो क्या त्यसले सबैतिरको इन्फर्मेसन जस्तै सिनारियो त तराई पहाड र हिमालको अलिकति फरक पर्छ नि त होइन धेरै कुरामा धेरै जसो मोडलिङ कुराहरूमा त्यस्तो गर्दा हामीले स्याम्पलिङ गर्ने पर्छ हामीले मोडलिङ गर्नको लागि युज गर्ने डाटाहरू कहाँ सिलेक्ट गर्छौँ त त्यस्तो खालको भनेको त्यो सिलेक्सन भनेको चाहिँ सिलेक्सन अफ बायस सिलेक्सन बायस भयो होइन त्यो भनेको हामीले युज जुन स्टडी एरिया छ अथवा स्टडी सिनारियो छ त्यसलाई हामीले ओभरअल टोटल एरियामा चाहिँ स्याम्पलिङ गर्दा टोटल एरियालाई मोडलिङ गर्नको लागि फेभरेबल कतिको बनाइएको छ त त्यो स्याम्पलिङ जति म्याक्सिमम एरियाबाट भयो त्यति बेटर चाहिँ हाम्रो के हुन्छ रिजल्ट आउने कुराहरू हुन्छ हैन अब एक्युरेसी बढाउने स्ट्राटेजीहरू के हुन सक्छ त यसमा पनि स्ट्यान्डर्डाइजिङ मेजरमेन्ट मेथड हैन ट्रेनिङ एन्ड सर्टिफाइङ द अब्जर्भर्स इन्स्ट्रुमेन्ट डिफाइन गर्ने कुरा अटोमेटिङ इन्स्ट्रुमेन्ट अटोमेटेड गर्ने कुराहरू हैन इन्फर्मल मेजरहरू पनि गर्ने बेला बेला ब्लाइन्डिङ अथवा भनेको ब्लाइन्ड अघि भनेको बायस हुँदा बित्तिकै यसमा के भयो त्यो ब्लाइन्डिङ भनेको सबै कुरातिर सबैलाई इक्वल नजरले आँखै चिम्म गरेर भनेको आँखै चिम्म गरेर चाहिँ के हुन्छ जता कता एउटै लेभल हुन्छ नि सबै आधार हो भनेको सबैलाई एउटै लेभलले हेर्ने त्यो चाहिँ ब्लाइन्डिङ हुने भयो अनि अर्को भनेको क्यालिब्रेटिङ द इन्स्ट्रुमेन्ट भनेको इन्स्ट्रुमेन्ट रेगुलर हाम्रो टाइममा चाहिँ क्यालिब्रेट गर्नुपर्ने हुन्छ जस्तै हाम्रो टोटल स्टेसनहरू लेभल मेसिनहरू तिनको बबलहरू एडजस्टमेन्ट भएको छ कि छैन हैन तिनीहरूको जुन त्यो लाइन अफ साइटहरू त्यो चाहिँ परपेन्डिकुलर हुन्छ हुँदैन ती सबै कुरा रेगुलरली हामीले क्यालिब्रेट गरेर राख्नुपर्ने हुन्छ हैन माथिको एक्सप्लेन गरे जस्तै यो पनि सेम नै भयो अब रिलायबिलिटी भनेको के हुन्छ भन्दा त्यो हामीले युज गरेको अथवा हामीले कलेक्ट गरेको डाटा अथवा हामीले भिजुअलाइज गरेको रिजल्ट कतिको रिलायबल छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ फेरि भन्दा हामीले दिएको त्यसको एक्युरेसी लेभल हैन अनि त्यसपछि हाम्रो प्रिसिजन लेभल के छ ओभरअल रिजल्टको प्याटर्न के छ त्यसले चाहिँ हाम्रो डाटा रिलायबल छ कि छैन भनेर गरिदिने भयो रिलायबल रिफर्स टु वेदर रिजल्ट आर रिपिटेबल बाई यु अर एनी अदर पर्सन हु ट्राइज टु डु योर एक्सपेरिमेन्ट हैन अब सबै जस्तै त्यो भनेको के भन्दा प्रिसाइज पनि छ हैन एक्युरेसी पनि एउटा रेन्ज भित्र छ भने अब मल्टिपल डाटा जसले गरे पनि त्यो मोडेलहरू सेम नै आउने कुराहरू हुन्छ हैन जस्तै हामीले तिमीहरूले यता रिमोट सेन्सिङमा ल्याङ्ग्वेज क्लासिफिकेसन गरिसक्यो नि हैन त्यो ल्याङ्ग्वेज क्लासिफिकेसन गरिसकेपछि लास्टमा के गर्छौँ हामीले इरर स्ट्याटिस्टिक्स इरर म्याट्रिक्सहरू क्यालकुलेट गर्छौँ नि हैन कप्पा स्ट्याटिस्टिक इरर म्याट्रिक्स जेनेरेट गर्छौँ अब त्यसमा 90% भन्दा माथि भयो भने हाम्रो के छ बल्ल हाम्रो मोडल गरेको ठिक छ भन्छौँ हैन अथवा 80% भन्दा माथिले मानिदिने हुनसक्छ प्रोड्युसर एक्युरेसी हैन ती एक्युरेसीहरू निकालेर त्यहाँ रेन्ज गरेर पनि हामीले के गर्न सक्छौँ त्यसको रिलायबिलिटी कति छ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ हैन जति धेरै 90% क्यापेसिटी अराउन्ड 90% सम्म तिम्रो एक्युरेसी आइदियो भने ओभरअल एक्युरेसी हामी के भन्छ त्यसलाई रिलायबल छ है यो मोडलिङ चाहिँ रिलायबल छ यसलाई चाहिँ युज गर्न सक्छौँ भने जस्तो त्यो भनेको हाम्रो प्रोसेस चाहिँ ओभरअल प्रोसेस हैन त्यसले युज गर्नुपर्ने प्रोसेस ठिक छ है यसले चाहिँ यो गर्न मिल्छ अब चाहिँ यसलाई युज गरेर हामीले अरू फर्दर एनालाइसिस अथवा फर्दर प्रोसेसमा केही गर्नु छ भने गर्न सक्छौँ है भन्ने खालको कुरा भनेको त्यस्तो खालको डाटाहरूलाई हामी के भन्छौँ रिलायबल अथवा रिलायबल डाटा भन्छौँ
त्यो डाटा रिलायबल छ छैन भनेर चेक गर्ने प्रोसेस भनेको अथवा त्यसलाई टर्मलाई चाहिँ हामी के भन्छौँ रिलायबिलिटी इज अफन युज इन द कन्टेक्स्ट अफ सेन्सिटिभ टु ग्रस इरर इट इज अ मेजर अफ इज विथ विच ग्रस इरर क्यान बी डिटेक्टेड ओभरअल ग्रस इरर चाहिँ कति छ डिटेक्ट गर्ने कुरा हामीले अघिमै भनिहालेँ हामीले त्यो प्रोड्युसर एक्युरेसीहरू निकाल्दा होइन ओभरअल एक्युरेसीहरू निकाल्दाखेरि हामी के गरेर हुन्छौँ सबै स्याम्पलिङ पोइन्टहरू लिएर यस्तो एउटा प्याटर्न देखाइन्छौँ ग्रस यसरी इरर छ है यति यतिवटा डाटा चाहिँ इरर छ मेरो होइन मैले 50वटा चाहिँ रिभरको डाटा लिँदाखेरि कतिवटा इरर आयो होइन कतिवटा चाहिँ पोइन्ट अरूमा गयो कतिवटा चाहिँ अरू पोइन्ट रिभरमा आयो ती सबै कुरा देखाएर हामीले डिफाइन गर्छौँ नि त्यो डिफाइन गरिसकेपछि के हुन्छ भन्दा रिलायबिलिटी त्यसको आउँछ अब हाइली रिलायबल पोजिसन रिजल्ट इन वन इन विच इभन क्वाइट स्मल आउटलायर विल बी नोटिफाइड होइन एकदमै रिलायबल भएपछि अब एक्स्ट्रा आउटलायर डाटाहरू आयो भने पनि सजिलै थाहा हुन्छ त्यो भनेको जस्तो त्यो सिनारियो भनेकै मोस्ट रिलायबल सिनारियो भयो एक्स्ट्रा अब्जर्भेसन इज एन इफेक्टिभ वे अफ इम्प्रुभिङ रिलायबिलिटी होइन जनरली के हुन्छ भन्दा मोडलमा हामी केही कुराहरू गर्दैछौँ भने पनि जस्तै मानौँ हामीले 60-70वटा डाटा लिएको छौँ भने पनि हामी के गर्छौँ भन्दा 50वटा डाटा अथवा 55वटा डाटासम्म चाहिँ हामीले मोडल तयार पार्छौँ त्यसपछि 5वटा डाटाहरू चाहिँ त्यो मोडललाई टेस्ट गर्नको लागि युज गर्छौँ क्या जेनेरेट भएको डाटाहरूलाई त्यही भेरिफाई गर्नको लागि चाहिँ के गर्छौँ त्यसरी अरू डाटाहरू चाहिँ हामीले थोरै स्याम्पल राखेर त्यो मोडललाई टेस्ट गर्छौँ होइन त्यस्तो गर्नलाई त्यस्तो कन्डिसन निकाल्नु भनेको के हो भन्दा रिपिटेटिभ अथवा चाहिने भन्दा बढी टाइम डाटा कलेक्सन गर्ने हो क्या अनि त्यसले चाहिँ के गरिन्छ मल्टिपल अब्जर्भेसनले के गरिन्छ हाम्रो डाटाको क्वालिटी अथवा रिलायबिलिटी बढाइदिन्छ हाउ क्यान वी मेक मोस्ट रिजल्ट रिलायबल रिजल्ट क्यान बी मेड रिलायबल बाई रिपिटिङ एन एक्सपेरिमेन्ट मेनी टाइम्स होइन जति धेरै टाइमचोटि गऱ्यो त्यति नै रिपिट होइन जति मल्टिपलचोटि गरिसकेपछि मल्टिपल इन्भाइरोमेन्ट होइन सबै सिनारियो हामीले युज गरेर गर्न सक्ने भइसकेपछि त्यसलाई हामीले देखाउन सक्ने कुराहरू भयो अब अघि मैले देखाएको इक्जाम्पल यहाँ छ होइन हाई रिलायबिलिटी हाई प्रिसिजन एक्युरेसी पनि हाई भएको कन्डिसन भयो आयोनकै सेन्टरमै भइसकेपछि हो हाई एक्युरेसी पनि यसमा एक्युरेसी पनि ल्याएर देखायो रिलायबल पनि यो हाइली प्रिसाइज पनि छ एक्युरेट पनि भइसकेपछि रिलायबल भयो होइन यो चाहिँ के छ हाइली प्रिसाइज छ एक्युरेसी लो छ त्यही भएर रिलायबिलिटी पनि यसमा के भयो लो रिलायबिलिटी भयो यसमा चाहिँ सबै डाटा रिलायबल डाटा रेन्जभित्र राख्दैछ होइन एउटै कलरको भइसकेपछि तर यसमा के छ प्रिसिजन पनि लो छ एक्युरेसी चाहिँ यो सबैलाई हामीले रिलायबल भइसकेपछि यसलाई हामीले एक्युरेट हाई एक्युरेट भन्न मिल्यो यो भनेको चाहिँ अब के भयो लो रिलायबिलिटी लो प्रिसिजन अनि लो एक्युरेसी बुझ्यो यहाँसम्म हेलो कोही बोल्दैन त बुझ्यो सर हजुर सर ओके ल आजलाई यति गरौँ